नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। अर्थतन्त्रका समस्या समाधानमा सहकार्य गर्न निजी क्षेत्रको प्रस्ताव, लगानीको वातावरण बनाउने र ब्याज दर घटाउने सरकारी प्रतिबद्धता। प्रदेश सांसदको तलबमा मात्रै मासिक 3 करोडको खर्च, अन्य खर्च अझै चर्को। सांसद संख्या घटाउने विकल्प राष्ट्रिय सभामा प्रस्तुत। विद्यार्थी भर्ना शुल्कमा भएको मनमानीबारे शिक्षा मन्त्रालयको ध्यानाकर्षण, पालिकाबाट स्वीकृत शुल्क मात्रै लिन निर्देशन। फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोड घाटामा, 1 खर्ब 90 अर्ब नगद मौजात, 9 महिनासम्मको आयात थेग्ने राष्ट्र ब्याङ्कको दावी। र शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्रको फराकिलो जित, एकै खेलमा 10 गोल, खुमलटार 7-3ले पराजित। आर्मीले जाउला खेललाई हरायो। ग्लोबल न्यूज अब विस्तारमा। पछिल्लो समय नेपाली अर्थतन्त्रमा समस्या र जटिलताहरू थपिँदै गएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर, राजस्व सङ्कलनमा कमी देखिनुका साथै बजार चलायमान हुन नसक्दा आर्थिक सूचकहरू कमजोर बन्दै गएका छन् भने आर्थिक जटिलता थपिँदै गएको छ। त्यसका लागि आर्थिक विकास, रूपान्तरण, पुँजी विकास र उद्योग व्यवसायमा सरकारले चनाखो रहँदै लगानी गर्नुपर्ने आवाजहरू उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत लगायत सरकारवाला निकाय र अर्थवेदहरू पनि चासो देखाइरहेका छन्। मुलुकको वर्तमान आर्थिक अवस्थाका साथै बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको असहजताका विषयलाई लिएर प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नरदेखि लिएर सरोकारवाला संघ संस्था र अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। बैंकको ब्याज दर घटाउने विषयले चर्चा पाइरहेका बेला धाराशायी हुँदै गएका वित्तीय क्षेत्रका साथै राजस्व संकलनको दर समेत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले यसको समाधानका लागि पहल गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। यसैबीच मंगलबार उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याज दर घटाउने विषयमा सरकार छलफलमा रहेको बताएका छन्। बैंक ब्याज दर कम गर्ने र राजस्व संकलनलाई बढाउने बारेमा सरकारका सबै अंगसँग आफू छलफलमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको बजेटमा अर्थतन्त्रको आर्थिक समाधान गर्ने उपायहरू सहित योजना समावेश गरिने उल्लेख गरेका छन्। आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको सञ्चिति उत्साहजनक रहेको र झण्डै 11 महिना पुग्ने विदेशी सञ्चिति अहिले देशसँग रहेको प्रधानमन्त्रीको भनाइ छ। अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ। र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रले व्यापारमा भन्दा उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी रहेको बताएका छन्। मुलुकका हरेक संयन्त्रमा समस्या रहेको भन्दै सबैले सुधार गर्न आवश्यक रहेको भन्दै अर्थमन्त्री महतले सरकारको पनि प्रभावकारिता र पारदर्शिता बढाउन आवश्यक रहेको बताए। हाम्रो पनि प्रभावकारिता बढ्न जरुरी छ, ट्रान्सपेरेन्सी बढ्न जरुरी छ। निजी क्षेत्रको पनि यो व्यापारमा मात्रै केन्द्रित जुन हाम्रो चाहिँ गतको परम्परा छ, अब लगानीतर्फ यसलाई चाहिँ ज्यादा हामीले चाहिँ केन्द्रित गर्न जरुरी छ। अवश्य पनि लगानीको वातावरण सहज बनाउनको लागि सम्पूर्ण अल्पकालीन र दीर्घकालीन प्रयासहरू चाहिँ हामी गर्छौँ।
यता नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश ढकालले वर्तमान अर्थतन्त्रको संकट समाधानको लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपालको जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव रहेको बताउँदै उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने बताए। यतिखेर मुलुकको अर्थतन्त्र संकटको चाहिँ डिलमा छ। आर्थिक गतिविधिहरू शिथिल छन्, आपूर्ति प्रणाली खलबलिएको छ, उद्योगी व्यवसायीहरू समस्यामा छौँ, विकास खर्च अत्यन्त न्यून छ, राजस्वले साधारण खर्च समेत धान्न सकिरहेको छैन। हालै मात्र विश्व बैंक र एसियाली विकास बैंकले नेपालको आर्थिक वृद्धि दर संशोधन गर्दै 4.1% सीमित रहने कुरा अनुमान प्रकाशन गरेका छन्। समग्रमा खस्किँदै गएको अर्थतन्त्रलाई उकास्नका लागि लगानी मैत्री एवं व्यवसायी मैत्री वातावरणका लागि सरकारले पूर्ण रूपमा सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। साथै निजी क्षेत्रले उत्पादनमूलक उद्योग व्यवसायमा लगानी केन्द्रित गर्ने र सरकारले लगानीको वातावरण सहज बनाउनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपाय अवलम्बन गर्नुको विकल्प छैन। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जिम्मेवारी बोध गरी काम गर्न सचेत गराएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति अव्यवहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। हाम्रो यो सिंहदरबार, बालुवाटार, त्यसपछि शीतल निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ, त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। मन्त्री परिषदले प्रधानमन्त्रीको प्रेस सल्लाहकारका रूपमा पत्रकार महासंघका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरेको पनि बताउनु भएको छ। देशको अर्थतन्त्र संकटमा पुगेको विश्लेषण भइरहेका बेला विज्ञहरूले प्रदेश सरकारलाई व्यवस्थित बनाउनु पर्ने बताउन थालेका छन्। प्रदेश सरकार र प्रदेशसभामा मन्त्री र सांसदहरूको सेवा सुविधाका लागि मात्र ठूलो बजेट खर्च हुन थालेपछि विज्ञहरूले प्रदेश सांसदको संख्या घटाउँदै प्रदेश सरकारको समेत आकार घटाउनु पर्ने सुझाव दिन थालेका छन्। अहिले 7वटै प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 550 सांसद छन्, जसमा प्रत्यक्षबाट निर्वाचित सांसदको संख्या 330 छ भने समानुपातिक सांसदको संख्या 220 छ। कोशी प्रदेशमा 93 सांसद छन्। यो प्रदेशका सांसदको मासिक पारिश्रमिक 53,100 छ। यो प्रदेशमा सांसदको मासिक पारिश्रमिकमा मात्र 49 लाख खर्च हुन्छ। 107 सांसद रहेको मध्य प्रदेशका सांसदले मासिक 54,600 रुपैयाँ तलब पाउँछन्। यो प्रदेशमा सांसदको तलबका रूपमा मात्र हरेक महिना 58 लाख खर्च हुन्छ। बागमती प्रदेशमा 110 जना सांसद छन्। यो प्रदेशमा प्रदेशसभा सदस्यहरूले मासिक 52,200 तलब पाउँछन्। यो प्रदेशमा सांसदको तलबमा मात्र मासिक 57 लाख खर्च हुन्छ। गण्डकी प्रदेशमा 60 सांसद छन्। यो प्रदेशका सांसदले मासिक तलबका रूपमा 52,200 पाउँछन्। यो प्रदेशमा सांसदको मासिक तलबको रूपमा 31 लाख खर्च हुन्छ। लुम्बिनी प्रदेशमा 87 सांसद छन्। यो प्रदेशका सांसदको मासिक तलब 45,000 छ। यो प्रदेशमा सांसदको तलबका रूपमा मात्र महिनामा 39 लाख खर्च हुन्छ। कर्णाली प्रदेशमा 40 सांसद छन्। यहाँका सांसदले मासिक 45,000 तलब पाउँछन्। यो प्रदेशमा सांसदको तलबमा मासिक खर्च 18 लाख हुन्छ। सुदूरपश्चिम प्रदेशमा 53 जना सांसद छन्। यो प्रदेशमा सांसदको मासिक तलब 48,000 छ। सांसदको तलबका रूपमा मात्र यो प्रदेशमा मासिक 25 लाख खर्च हुन्छ।
सातवटै प्रदेशमा गरी हरेक महिना प्रदेश सांसदको तलबमा मात्रै 2 करोड 80 लाखसम्म खर्च हुन्छ। यो त मासिक पारिश्रमिकको मात्र खर्च हो। यो सहित आवास सुविधा, बैठक भत्ता, फर्निचर खर्च, सवारी इन्धन, बिजुली धारा, सञ्चार सुविधा, यातायात खर्च र भ्रमण भत्ता गरी प्रदेशमा हुने बजेट खर्च ठूलो छ। सांसद मात्र होइनन्, प्रदेशमा मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको सेवा सुविधामा पनि ठूलो बजेट खर्च भइरहेको छ। देशको अर्थतन्त्रमा सङ्कटको बादल लागेका बेला खर्च कटौती गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। सेवा सुविधामा बढ्दो खर्चलाई कटौती गर्न प्रदेश र प्रतिनिधि सभामा सांसदको संख्या घटाउनुपर्ने विज्ञहरू बताउँछन्। 275 जनाको प्रतिनिधि सभा र 550 जनाको प्रदेश सभाको संख्या धेरै भयो, ठुलो भयो। यसलाई क्रमशः 165 र 330 मा सीमित गरी निर्वाचन प्रणालीमा सुधार मात्रै गर्ने भने यो शासन व्यवस्थाको सबलीकरण र स्थायित्वमा खासै समस्या पर्दैन। प्रदेशमा सांसदसँगै मन्त्रालय संख्या पनि घटाउनु पर्ने आवश्यकता रहेको जानकारहरू बताउँछन्। प्रदेशमा सेवा सुविधामा भइरहेको अनावश्यक खर्चलाई कटौती गर्न सांसद संख्यासँगै मन्त्रालयको समेत संख्या घटाउनु पर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। प्रदेश मन्त्रीको मन्त्रालय घट्नु भनेको समग्र चाहिँ नि त्यहाँको प्रशासनिक खर्च घट्नु हो। त्यतिले मात्रै पुग्दैन। के गर्नु पर्यो भने जस्तो सल्लाहकार भनेर राखिन्छ, नचाहिया संरचनाहरू छन्, तिनीहरू पनि घटाउनु पर्यो क्या। सल्लाहकार कति राख्ने त? 5 जना 10 जना राख्ने हो कि 2 जना 3 जनाले पनि योग्य असल काम गर्न सक्ने क्षमता भएका, सिप भएका, विज्ञता भएका व्यक्ति भने त थोरैले त काम चल्छ नि। त्यसो त सङ्कटको ढिलैमा पुगेको अर्थतन्त्र सुधारका लागि संहिता नै खारेज गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। संहिताले देशको खर्च धान्न नसक्ने भन्दै केन्द्र र स्थानीय सरकारलाई बलियो बनाएर प्रदेश सरकारलाई खारेज गर्नुपर्छ भन्नेहरूको जमात ठूलो छ। मेन अब हामी के को लागि चाहिँ फेडरल स्ट्रक्चर के को लागि चाहिँ हामी कुरा गऱ्यौँ त? फेडरल स्ट्रक्चर के चाहिँ भन्दाखेरि अब एउटा त इन्क्लुजन अथवा आइडेन्टिटीको लागि पनि एउटा फ्याक्टर त्यो पनि भइगयो। अनि अर्को चाहिँ हामीहरूको के अरे डेभलपमेन्ट र अनि पब्लिक सर्भिस डेलिभरीको लागि पनि भयो, त्यो चाहिँ कुरा गऱ्यौँ। भनेर भन्दाखेरि यदि हामी डिभोल्युसनै एकदमै के राम्रोसँग नै सेन्ट्रल पावरलाई डिभोल्युट गर्ने हो भनेदेखि, डिभोल्युसनमा जाने हो भनेदेखि त त्यसले पनि त त्यो प्रब्लम सल्भ होला नि। नत्र भनेदेखि त हामी त यति स्ट्रङ बनाइदियो लोकल उसलाई। संहिता कार्यान्वयनपछि सबैभन्दा बढी विवादमा तानिएको पनि प्रदेशकै संरचना हो। काम धेरै नहुने तर सांसद र मन्त्रीको संख्या बढी भएको भन्दै बेला बेलामा प्रदेश संरचना नै खारेज गर्नुपर्ने विषयमा आवाजहरू उठ्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालमा धेरै विषयमा चर्चा र परिचर्चा भइरहेका हुन्छन्। ती मध्येको धेरै चर्चा हुने विषय हो राजनीति। चिया चौतारोदेखि तारे होटलसम्म बढी चर्चा हुने विषय राजनीति, तर यही राजनीतिलाई मानिसहरूले फोहोरी खेलको संज्ञा दिँदै आएका छन्। राजनीतिप्रति राजनीतिक दलका नेताहरू बाहेक अरूले खासै चासो दिएको समेत पाइँदैन। यता त्यही राजनीति गरिरहेकाहरूले नेतृत्व गरेका सरकारप्रति समेत जनताको धारणा राम्रो देखिँदैन। पछिल्लो समय देशमा राजनीतिक दलहरूप्रतिको वितृष्णा बढेको देखिन्छ। सरकारले जनतालाई दुःख मात्रै दिएको, जनताको हक हितका लागि काम नभएको, जनताले दुःख मात्रै पाएको गुनासो बढी सुनिने गरेको छ। जनताले काम गरेर आफ्नो जीविकोपार्जन गर्न समेत धौधौ परेको छ। यसले गर्दा युवाहरूको विदेश पलायन समेत हरेक दिन बढिरहेको छ। बढ्दो महँगीले जनतालाई दैनिकी कसरी गुजारा गर्ने भन्ने चिन्ता छ। कमजोर आर्थिक अवस्था र आर्थिक मन्दीलाई सुधार्नका लागि राजनीति केन्द्रित नहुँदा शास्ति भोग्नु परेको सर्वसाधारणहरू बताउँछन्। यो जनप्रतिनिधि जति पनि आए पनि केही गरेको छैनन्। सबै खल्ती प्रतिनिधि मात्रै भए। जति सुकुम्बासी जग्गादेखि लिएर हुकुमबासी मात्रै भए। हामीलाई के भयो त? हामीलाई केही राहत पनि छैन, केही पनि छैन। यो सरकार चाहिँ यो मलाई दिक्क लागिसक्यो, किनकि यो के महँगी एकदम बढिरहेको छ देशमा होइन। अनि देशको स्थिति एकदम नाजुक छ। यसलाई चाहिँ छिटो चाहिँ समाधान गरिदिए हुन्छ। हामी अब धेरै गाह्रो बढिसक्यो। त्यसो त सरकारको काम भनेको जनताको समस्या बुझी तिनको समाधान गर्नु हो। तर सरकारको कामप्रति जनता भने सन्तुष्ट भएको देखिँदैन।
चुनावको बेला भोट माग्ने, विकास निर्माणका काम गर्छु भनेर आश्वासन दिलाउने र चुनावपछि भनेको कामलाई निरन्तरता नदिने शैलीप्रति आम रूपमै गुनासो देखिन्छ। आलो पालो गरेर सरकार चलाउने भनिएको छ, एउटैले सरकार चलाएर गए हुन्थ्यो। मन्त्री पनि उनीहरूले पठाएका आफ्ना अरू दलहरूले पठाएका मन्त्री नियुक्ति गर्छ। यसले राम्रो काम गर्छ, यसलाई नियुक्ति गरौँ भन्ने केही छैन। उनीहरूले बाध्यता छ। त्यसो हुनाले यो सरकारको केही पनि भरोसा छैन। सर्वसाधारण कमजोर आर्थिक अवस्था र आर्थिक मन्दीलाई सुधार्नका लागि सरकारले ठोस कदम चाल्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। जनताका लागि राजनीतिक दल र तिनको नेतृत्वले काम नगरेको र आफ्नालाई मात्र हेरविचार गर्ने जस्ता कामले जनता निराश समेत सुनिन्छन्। देशमा विकास भन्दा आफ्नो सत्ता कसरी जोगाम, कसरी मिलेर सरकारमा टिकम भन्ने मात्रै छ। देशवासीको विषयमा चिन्ता कसैलाई छैन। देश विकास गर्ने विषयमा चिन्ता कसैलाई छैन। खालि सत्ता टिकाउन, विभिन्न पार्टीहरू मिल्ने, आफ्नो सत्ता थाम्ने, त्यति मात्रै पो देखिया छ अहिले त। बढ्दो महँगी, दैनिक गुजारा चलाउने समस्या परिरहेका बेला राजनीतिक दल र दलको नेतृत्व भने राजनीतिक खिचातानीमा अल्मलिरहेका छन्। त्यसकै असरले दल र सरकारप्रति आम नागरिकको गुनासो भने बढ्ने क्रम देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा जुनिसा कोइराला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै गर्दा यो कार्यकाल अन्तिम र अविस्मरणीय हुने बताउनु भएको थियो। सरकार गठनको 100 दिन पूरा भइसकेको छ। यस अवधिमा सत्ता गठबन्धनमा 2 पटक फेरबदल र 10 पटक मन्त्रीमण्डल पुनर्गठन र विस्तार गरेका अझै पनि मन्त्रीमण्डलले पूर्णता नपाउँदा दाहालकै भाषामा अविस्मरणीय बनेको छ। अन्तिम कार्यकाल त समयले बताउला, तर यसबीचमा जनअपेक्षा अनुरूपका कुनै पनि काम सरकारले गर्न नसकेको चाहिँ तीतो यथार्थ छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारको काम कारबाही कस्तो लाग्दैछ? अहिलेको सरकारले मात्रै नभएर हाम्रो नेपाल सरकारले कसैले पनि गर्छ भन्ने विश्वास छैन ममाथि। बप्रति मैले धेरैचोटि चाहिँ अब निर्वाचन हुँदाखेरि भोट हालेँ, मेरो भोट त्यतिकै खेर गयो। मेरो मात्रै नभएर नेपाली जनता सबैको भोट खेर गयो। हेर्नुहोस्, कुनै पनि सरकारले गर्नेवाला केही पनि छैन हाम्रो देशमा। उहाँहरूको आफ्नै कुर्सीलाई तानातान, कुर्सी चाहिँ अब कसरी हुन्छ जोगाउँ, त्यो भ्याइ नभ्याइ छ। देशको लागि, जनताको लागि गर्ने त कुरै छैन। मेरो भन्नु यति हो, अरू केही छैन। सकिएन त खै के गर्ला र 5000 मान्छे मारे भनेर आफै भनेको छ। त्यस्ताले खै के गर्ला र, खै गर्ला जस्तो त लाग्दैन। 5000 का जिम्मा म लिन्छु भनेको छ आफैले। अब 17000 मारे भन्छन् साथीहरूले, 17000 चाहिँ होइन, 5000 का जिम्मा चाहिँ म लिन्छु भनेर आफैले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। अनि खै के गर्नु होला र, गरे त राम्रै हो। यस खै के गर्नुहुन्छ होला र, खै के पहिलाकोले गरेन, अब नयाँ आएर गर्ला कि भनेर ठुलो आशा थियो। अब यो प्रचण्डले त के गर्ला र, होइन। रवि लामछाने आयो भने गर्ला भन्ने ठुलो आशा थियो। अब गर्ला कि नगर्ला अघि बाघको खोलो र स्याल जस्तो हुनु कि वास्तवमा केही गर्नेवाला छैन। न त सिद्धान्तविहीन, यसै सिद्धान्तविहीन अरे सिद्धान्त छुट्टै भएको पार्टीसँग कोही चाहिँ साथगठ गर्छ। जस्तै तपाईँलाई पूर्वतिर जानु, पूर्वको मान्छे पश्चिमतिर जानु, कहीँ त्यो दिशा मिल्दैन नि, होइन। जस्तै नेपाली काङ्ग्रेस एउटै चाहिँ सिद्धान्तको, अब प्रचण्ड एउटा सिद्धान्तको मान्छे। अब केही गर्दैनन् यिनीहरूले। पहिला पनि केही गरे होइन, अहिले पनि केही गर्दैनन्। यिनीहरूको अब त्यही हो, आफ्नो परिवारलाई मात्रै राम्रो र उनीहरूको इष्टमित्रलाई मात्रै राम्रो गर्छन्, अरूलाई कसैलाई केही गर्नेवाला छैनन् यिनीहरूले। हामीले चाहिँ अब यस्तो दुखी गरिब होइन, सबै जनतालाई राम्रो गरोस्, व्यवस्थित गरिदियोस् होइन। कसैले पनि बाहिर विदेशमा जो सरकार राम्रो होस् भनेर हाम्रो अब सबै विदेश जान्न परोस् होइन, हो त्यही गर्दै हुन्थ्यो भन्ने आश छ हामीहरूलाई। अब के
शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि आपसी छलफल प्रारम्भ गरेका हुन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन शीर्ष 3 दलमा सहमति जुटेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि तयारी भएका हुन्। यो विधेयकलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मंगलबार बालुवाटार स्थित सभामुख निवासमा दलका शीर्ष नेताहरूले बैठक नै गरेका थिए। बैठकमा विधेयकको सम्बन्धमा कसरी अगाडि जाने र कुन प्रक्रियाबाट विधेयकलाई पारित गर्ने भन्ने विषयमा छलफल भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिए। यद्यपि दलहरूका बीचमा सहमति जुटि नसकेकाले आगामी बैठकमा सहमतिका लागि प्रयास गरिनुका साथै दलहरूले संसदको संयुक्त समिति र विषयगत समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने विषयमा पनि छलफल गरेको उनको भनाइ थियो। दुवै विषयको टुङ्गो लगाउन आगामी वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा पुनः बैठक बोलाइएको प्रमुख सचेतक गिरीले जानकारी दिए। शीर्ष नेताहरूको बीचको चाहिँ छलफल भनेको मुख्यतः हाम्रो संयुक्त समितिहरू जुन छन् त्यो समितिमा कुन कुन राजनीतिक पार्टीबाट दलको तर्फबाट कति कति प्रतिनिधित्व हुने र त्यो समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने भन्ने विषयमै छलफल थियो। त्यस विषयमा चाहिँ सघन ढङ्गले छलफल चाहिँ भयो। तथापि आज सबै कुरा टुङ्गिएको छैन। यसका निम्ति अब 1 गते दिनको 1 बजे सिंहदरबारले बस्ने गरी चाहिँ आजको बसाइ चाहिँ टुङ्गिएको छ। विषयगत समितिहरूका सन्दर्भमा पनि त्यही दिनको बैठकमा चाहिँ छलफल गर्ने र विषयगत समितिहरू पनि टुङ्गो लगाउने गरी नेताहरूको बिचमा कुराकानी भयो। र टिआरसीको सन्दर्भमा पनि कसरी जाने, कन्टेन्टमा के गर्नुपर्ने हो, प्रक्रियाको सन्दर्भमा कुन प्रक्रियाबाट यो टिआरसीको विधेयकलाई चाहिँ टुङ्गोमा पुर्याउने भन्ने विषयमा पनि त्यही दिनमा बसेर छलफल गर्ने गरी आज सहमति भएको। त्यस्तै नेपाली कांग्रेसका सांसद ईश्वरी न्यौपानेले सबै विषयलाई सहमतिमा टुङ्ग्याउने प्रयास भएको बताएका छन्। मंगलबार बसेको शीर्ष नेताहरू बीचको बैठकमा समय अभावका कारण निर्णय हुन नसके पनि आगामी बैठकबाट ठोस सहमति हुने उनको भनाइ छ। आजको छलफल चाहिँ अब यो संयुक्त समितिहरू बनाउने, विषयगत समितिहरू बनाउने र संसदमा विधेयक यो टिआरसी बिल छ, संवैधानिक परिषद सम्बन्धी बिल छ, त्यो विषयमा नेतृत्व तहमा छलफल गर्ने त्यही छलफल हो। सामान्य सहमतिबाटै टुङ्गाउने भन्ने किसिमको कुराहरू भइराखेको छ। तर आज समय चाहिँ अलिकति अपुग भयो। त्यसले गर्दा फेरि अर्को दिन बस्ने गरेर नेताजीहरू निस्किनु भएको छ। सम्भवतः वैशाख 1 गते फेरि बस्नुहुन्छ। विपक्षी दलबाट पनि अहिले खासै त्यस्तो छैन। उहाँहरूले पनि अब यो टिआरसी सम्बन्धी यो साझा विषय हो, सकेसम्म मिलाएर लैजाउँ, केही कुराहरू संशोधन गर्नुपर्नेछ भनेदेखि संशोधन पनि गरौँ। अन्य विषयहरू पनि प्रतिपक्ष र सत्तापक्ष त संसदमा रहन्छ नै, अन्य विषयहरू पनि के कसरी छलफलबाट टुङ्ग्यौँ भन्दा उहाँले पनि राम्रै कुरा गर्नु। सभामुख देवराज घिमिरेले यस विषयमा गत शनिबार पनि छलफल गरेका थिए। शनिबारको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय समितिमा विधेयक पठाएर छलफल गर्दै संसदबाट पास हुनुपर्नेमा जोड दिए पनि मंगलबारको बैठकमा पनि सहमतिमा पारित गर्नका लागि तयार भएको बताइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान केन्द्रहरूलाई सातै प्रदेशमा स्थापना गरी अनुसन्धानको दायरा विस्तार गर्न जरुरी रहेको बताएको छ। मंगलबार काठमाडौँमा जारी वैज्ञानिकहरूको नवौं राष्ट्रिय शिखर सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान केन्द्रहरूलाई सातै प्रदेशमा विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनु भएको हो। उहाँले शाखा विस्तारका लागि मन्त्रालयले आवश्यक काम अघि बढाइसकेको पनि बताउनु भयो। उहाँले अनुसन्धानका शाखाहरू प्रादेशिक रूपमा अघि बढाउने विषयमा मन्त्रालयमा गहन छलफल भइरहेको बताउनु भयो। उहाँले देशमा नसर्ने रोगहरूको पनि अनुसन्धान हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले अनुसन्धानका गतिविधिहरूलाई तीव्रता दिन पनि आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठले संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने प्रतिबद्धता जनाउनु भयो। वैज्ञानिक
बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षणका लागि विशेष कार्यक्रम लागू गरिने बताउनुभयो। उहाँले युवाहरूको नवीन विचार र अनुसन्धानले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण प्रगति हासिल गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा युवा वैज्ञानिकहरूलाई विशेष प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याइने पनि बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्नाका क्रममा निजी विद्यालयले जथाभावी शुल्क लिएको गुनासो आएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले एक विज्ञप्ति निकालेर निजी विद्यालयले जथाभावी भर्ना शुल्क लिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै कानुनको अधीनमा रहेर मात्रै शुल्क लिन भनेको हो। मन्त्रालयले विधि र प्रक्रिया पूरा गरी पालिकाले स्वीकृत गरिदिएको सीमाभित्र रहेर तोकिएका शीर्षकहरूमा मात्रै शुल्क लिन पाउने विषयलाई स्मरण पनि गराएको छ। सबै विद्यालयले स्वीकृत भएको शुल्कको विषयमा अभिभावकले जानकारी गराउनु पर्ने, अभिभावकले शुल्कको विषयमा प्रश्न गर्न पाउने र चित्त नबुझेमा पालिकामा गुनासो गर्ने अभ्यासको पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। नेपाल शिक्षक सङ्घको 9औं महाधिवेशन मङ्गलबारबाट सुरु भएको छ। विक्रम सम्वत 2047 साल वैशाख 30 गते स्थापना भएको सङ्घले नयाँ नेतृत्व चयन गर्नेछ। 3 दिनसम्म चल्ने अधिवेशनमा देशभरिका शिक्षकहरूको सहभागिता रहेको छ। नेपाल शिक्षक सङ्घको महाधिवेशन मङ्गलबारबाट सुरु भएको छ। विक्रम सम्वत 2047 साल वैशाख 30 गते स्थापना भएको सङ्घले नयाँ नेतृत्व चयन गर्नेछ। 3 दिनसम्म चल्ने अधिवेशनमा देशभरिका शिक्षकको सहभागिता रहेको छ। जारी महाधिवेशनलाई मङ्गलबार काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै सभापति देउवाले अहिले संयुक्त सरकार भएको पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताएका छन्। आफ्नो पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न शिक्षकहरूलाई आग्रह समेत गरे। सरकारले संसद गरी सरकारको नेतृत्व गर्ने सम्भावना हुन्छ, धेरै वर्षसम्म नेतृत्व गरेको पनि हो। तर अझै यो पार्टी यद्यपि अहिलेको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत प्राप्त गर्न सकेको छैन, तापनि भोलिका दिन हामी सबै लागेर नेपाली काङ्ग्रेसको बहुमत नै ल्याउनेतिर हामी सबै लाग्यो भन्ने बेलामा लाग्छ शिक्षक सङ्घको उद्धार भयो भन्ने बेला एक दिन सोही कार्यक्रममा बोल्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गरेका छन्। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूलाई आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने थापाको भनाइ थियो। ऐन त बन्यो, ऐनले समस्या सल्भ गर्नु पर्यो। कुन समस्या सल्भ गर्नुपर्नेछ? एउटा समस्या तपाईँहरूले भन्दै आउनुभएको शिक्षकका खास गरी शिक्षाका सन्दर्भमा संविधानको अनुसूचीमा जुन व्यवस्था गरिएको छ त्यो अनुरूप स्थानीय सरकारको एउटा दृष्टिकोण छ, शिक्षक साथीहरूको एउटा दृष्टिकोण छ। यसको बिचमा संविधानभित्र पनि रहने गरिकन तर तपाईँहरूलाई खुसी बनाउने गरिकन, तपाईँहरूको चित्त बुझ्ने गरिकन बाटो खोजौँ। 3 दिनसम्म चल्ने अधिवेशनमा देशभरिका शिक्षकको सहभागिता रहेको छ। यो महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। सर्वसाधारणदेखि आर्थिक क्षेत्रका जानकारहरू समेत मुलुकको अर्थतन्त्र सङ्कटतर्फ गइरहेको बताउने गरेका छन्। निजी क्षेत्र सरकारले लगानीको वातावरण नबनाएको भन्दै सरकारसँग रुष्ट छ। उता स्वयं अर्थमन्त्री तथा मन्त्रालयका अर्थ सचिव राजस्व सङ्कलनमा लक्ष्य अनुरूप नरहेको गुनासो गर्ने गरेका छन्। तर यी सबको बावजुद राष्ट्र ब्याङ्क भने अर्थतन्त्र अझै समस्यामा नपरेको र सुधारको सङ्केत रहेको सान्त्वना आश्वासन बाँडिरहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालू खाता 44 अर्ब 31 करोडले घाटामा छ। सरकारी कोषमा 1 खर्ब 90 अर्ब रुपियाँ बराबरको नगद मौजात रहेको प्रतिवेदनले जनाएको छ। मंगलबार चालू आर्थिक वर्षको फागुन मसान्तसम्मको वित्तीय रिपोर्ट सार्वजनिक गर्दै बैंकले यस अवधिमा संघीय, प्रादेशिक र स्थानीय तह तीनवटै सरकारीको कोषको कुल 1 खर्ब 90 अर्ब 63 करोड रुपियाँ नगद रहेको बैंकले जनाएको छ। अघिल्लो वर्ष
वर्षको 8 महिनामा 460 अर्बले ऋणात्मक रहेको चालू खाता घाटामा उल्लेख्य सुधार भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै विदेशी विनिमय सञ्चयती पनि सुविधाजनक अवस्थामा देखिएको छ। गत असार मसान्तमा 1215 अर्बको सञ्चित रहेकोमा अहिले 1401 अर्ब सञ्चित रहेको छ, जसले 9 महिनाभन्दा बढी वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गभर्नर महाप्रसाद अधिकारीको दाबी छ। लाग्न सक्छ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता, जुन चाहिँ बैंकहरूको सोल्भेन्सी भनिन्छ अङ्ग्रेजीमा, त्यो पर्याप्तता हामीले नियामकीय हिसाबले, रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपातभन्दा बढी नै रहेको छ। 2079 पुष मसान्तमा क वर्गका वित्तीय संस्थाहरू वाणिज्य बैंकहरूको पुँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने ख वर्गका विकास बैंकहरूको 12.71% र ग वर्गका फाइनेन्स कम्पनीहरूको 17.05% रहेर समग्रमा तीनटै क्याटेगोरीका वित्तीय संस्थाहरूको पुँजी कोष अनुपात चाहिँ 13 भन्दा माथि रहेको अवस्था छ, जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो। यस अवधिमा वैदेशिक व्यापारमा समग्र घाटाको वृद्धि दर ऋणात्मक रहेको छ भने सेवा व्यापारको घाटामा सुधार भएको छ। रेमिट्यान्स उल्लेख्य बढेको छ। औसत रेमिट्यान्स 69 अर्ब प्रति महिना रहेको छ। आर्थिक वर्ष 2079-80 को 8 महिनामा संघीय सरकारको कुल खर्च नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार 7 खर्ब 79 अर्ब 23 करोड रहेको छ। समीक्षा अवधिमा चालू खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्च तर्फ क्रमशः 608 अर्ब 84 करोड, 84 अर्ब 26 करोड र 86 अर्ब 13 करोड रहेको छ। समीक्षा अवधिमा संघीय सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत 582 अर्ब 77 करोड रहेको छ। समीक्षा अवधिमा यस अन्तर्गत कर राजस्वतर्फ 5 खर्ब 26 अर्ब 47 करोड र गैर कर राजस्वतर्फ 56 अर्ब 30 करोड परिचालन भएको बैंकले जनाएको छ। यी वित्तीय विवरण प्रस्तुत गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको दावी गर्छन्। तत्काल सानोतिनो धक्काले नेपालमा बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने उनको भनाइ छ। अघिल्लो वर्षको तुलनामा चालू खाता घाटा उल्लेख्य रूपमा सुधार भएको छ, जुन अहिले हामीसँग फागुन मसान्तमा आइराख्दाखेरि 44 अर्ब 31 करोडले हामी करेन्ट अकाउन्ट डेफिसिटमा छौँ, जुन चाहिँ अघिल्लो वर्षको तुलना गरेर हेर्ने हो भने अघिल्लो वर्षको 8 महिनामा हामीले 460 अर्बको करेन्ट अकाउन्ट डेफिसिट हामीले बेहोरेका थियौँ। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 4 महिनामा निरन्तर रूपमा 1 अर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भेटिरहेको अवस्था देखिएको छ। चालू आर्थिक वर्षको औसत रेमिट्यान्स 79 अर्ब प्रति महिना रहेको छ। यता सरकारको चालू खाता घाटामा सुधार भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालू खाता 44 अर्ब 31 करोडले घाटामा छ। अघिल्लो वर्षको 8 महिनामा 460 अर्बले ऋणात्मक रहेको चालू खाता घाटामा उल्लेख्य सुधार भएको छ। गभर्नरले यस्तो विवरण सार्वजनिक गरे पनि अर्थ क्षेत्रका जानकार तथा अर्थ मन्त्रालय तथा अन्य सरोकार निकाय तथा त्यसका प्रतिनिधिहरू भने मुलुकको समग्र आर्थिक क्षेत्र सन्तोषजनक नभएको टिप्पणी सार्वजनिक रूपमै गर्ने गरेका छन्। अब स्पोर्ट्स न्यूज। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा फराकिलो जित निकालेको छ। चासल मैदानमा मंगलबार मछिन्द्रले एफसी खमलटारलाई 7-3 गोलको फराकिलो जित निकालेको हो। मछिन्द्रको जितमा आफिज ओलाले ह्याट्रिक सहित 5 गोल गरे। विमल घरती मगल र विजय भुजेलले 1-1 गोल थपे। खमलटारका मुसेकु ओलुमौले 2 तथा स्टेफेन बिनुङले 1 गोल फर्काए। त्यस्तै अर्को खेलमा नेपाल आर्मी क्लबले चाउला खेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। फरवार्ड ओलावाले अफिस एक्लैले 5 गोल गरेपछि मछिन्द्र फुटबल क्लबले सर्वाधिक धनराशिको शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत फुटबल क्लब खुमलटार विरुद्ध गोलको वर्षा गर्दै शानदार जित हासिल गरेको छ। मंगलबार च्यासल मैदानमा मछिन्द्रले खुमलटारलाई 7-3 गोल अन्तरको फराकिलो जित दर्ता गरेको हो।
मसिन्द्रका लागि अफिसले लिगको पहिलो ह्याट्रिक पूरा गर्ने क्रममा 5 गोल गर्दा बिमल घरतीमगर र विजय भुजेलले 1-1 गोल गरे। खुमलटारका लागि मेसुके ओलामाउले 2 तथा स्टेफन बिनोङले 1 गोल गरे। जारी लिगमा अफिसले पहिलो ह्याट्रिक पूरा गरेका हुन्। खेलको 24औं मिनेटमा अफिसले मसिन्द्रलाई सुरुवाती अग्रता दिलाए। त्यसको 5 मिनेट नबित्दै अफिसले दोस्रो गोल गरे। चिन्जु ग्याल्सिनको पासमा अफिसले गोल गरेका हुन्। इन्जुरी समयको तेस्रो मिनेटमा बिमलले तेस्रो गोल गरे। दोस्रो हाफको 56औं मिनेटमा पेनल्टीमा गोल गर्दै अफिसले ह्याट्रिक पूरा गरे। 61औं मिनेटमा मेसुके ओलामाउले खुमलटारका लागि गोल गर्दै खेलमा फर्कन सङ्केत दिएको थियो। तर 1 मिनेट नबित्दै अफिसले 4 गोल पूरा गरे। खेलको 67औं मिनेटमा अफिसले व्यक्तिगत 5 गोल गरे। आन्द्रेस नियाको लामो पासमा अफिसले हेडर मार्फत गोल गरेका थिए। 76औं मिनेटमा स्टेफन बिनोङले खुमलटारका लागि पेनाल्टीमा गोल गर्दै स्कोर 6-2 को स्थितिमा ल्याएका थिए। 81औं मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गर्दै स्कोर 6-3 बनाएका थिए। 87औं मिनेटमा वैकल्पिक फरवार्ड विजय भुजेलले गोल गर्दै मसिन्द्रलाई 7-3 को अग्रता दिलाएका हुन्। त्योसँगै मसिन्द्रले शानदार जित आफ्नो पक्षमा पारेको हो। यस जितसँगै मसिन्द्रले 8 खेलमा 3 मा जित र 3 मा बराबरी र 2 मा हारसँगै 12 अङ्क जोडेको छ। खुमलटार भने 8 खेलमा 7 अङ्कका साथ 10औं स्थानमा झरेको छ। त्यस्तै एन्फा कम्प्लेक्समा आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। आर्मीका लागि जिलेस्पी जङ कार्की, नवयोग श्रेष्ठ र सुधिल राईले गोल गरे। जावलाखेलका लागि सुनिल खड्काको गोल सान्तोना गोल रहेको थियो। खेलको 17औं मिनेटमा जिलेस्पीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई 2-0 गोल अन्तरको अग्रता दिलाए। खेलको 62औं मिनेटमा सुनिलले गोल गर्दै जावलाखेललाई 2-1 को स्थितिमा ल्याएका थिए। त्यसपछि खेलको 80औं मिनेटमा सुधिलले गोल गर्दै आर्मीलाई 3-1 को जित दिलाए। जितसँगै आर्मीले 8 खेलमा 12 अङ्क जोडेको छ। आर्मी 5औं स्थानमा उक्लिएको छ। जावलाखेलले 8 खेलमा 14 अङ्क जोडेको छ। जावलाखेल दोस्रो स्थानमा यथावत रहेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा रूपेश केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्रको समस्या समाधानमा सहकार्य गर्न निजी क्षेत्रको प्रस्ताव, लगानीको वातावरण बनाउने र ब्याजदर घटाउने सरकारी प्रतिबद्धता। प्रदेश सांसदको तलबमा मात्रै मासिक 3 करोडको खर्च, अन्य खर्च अझै चर्को, सांसद संख्या घटाउने विकल्प राष्ट्रिय सभामा प्रस्तुत। विद्यार्थी भर्ना शुल्कमा भएको मनोमानीबारे शिक्षा मन्त्रालयको ध्यानाकर्षण, पालिकाबाट स्वीकृत शुल्क मात्रै लिन निर्देशन। फागुन मसान्तसम्म चालू खाता 44 अर्ब 31 करोड घाटामा, 1 खर्ब 90 अर्ब नगद मौजात, 9 महिनासम्मको आयात थेग्ने राष्ट्र बैंकको दाबी। र शहीद स्मारक डिभिजन लिगमा मछिन्द्रको फराकिलो जित, एकै खेलमा 10 गोल, खुमलटार 7-3 ले पराजित, आर्मीले जावलाखेललाई हरायो। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।